अव्यवस्थित छिमेकी गाउँ दुर्गन्धपुरको दूषित हावाको कारणले व्यवस्थित गाउँ सुगन्धपुरमा रोग फैलिएर महामारीको रूप लिन थालेपछि अन्तमा दुःख पोख्न सिडिओलाई आफ्नो गाउँ सुगन्धपुरमा बोलाउँछन्। हावा चल्न साथ दुर्गन्ध आई घरभित्रै लुक्नुपर्ने बाध्यता पनि सुगन्धपुरका गाउँलेहरूमा छ, जुन कुरा उनीहरू सिडिओलाई सुनाउन चाहन्छन्। यहाँको वातावरण नै यस्तै छ सिडिओ साहेब, सबैजना बिरामी। नाम भने सुगन्धपुर रे, हावा पनि यस्तो कुहिएको छ दुर्गन्ध। त्यस्तो कहाँ हो र सिडिओ साहब, यो हाम्रो गाउँको गन्ध होइन नि, यो त ऊ पर त्यो गाउँ छ नि दुर्गन्धपुर हो, त्यसैको गन्ध आएको। त्यही त सिडिओ साहब, त्यो दुर्गन्धपुरको खुला दिशा पिसाबले गर्दाखेरि हाम्रो यो सुगन्धपुर गाउँमा हैजा, झाडा पखाला, टाइफाइड, विभिन्न प्रकारको रोग बिमारीले गर्दाखेरि हाम्रो गाउँ नै सखा पार जस्तो भइसक्यो। त्यति मात्रै कहाँ हो र सिडिओ साहब, त्यो दुर्गन्धपुरको फोहोर मैला हाम्रो खाने पानीमा मिसिहाल्छ। फेरि त्यहाँको झिङ्गाहरूलाई हाम्रो यो सुगन्धपुरमा आउनलाई पासपोर्ट चाहिँदैन, हाम्रो खानेकुरामा आएर बसिहाल्छ। झिङ्गाले पासपोर्ट कहाँ हो? झिङ्गालाई मात्र होइन सिडिओ साहब, त्यो गाउँको मच्छरलाई पनि यहाँ आउन पासपोर्ट चाहिँदैन। हेर्नु सिडिओ साहब, त्यो दुर्गन्धपुर गाउँमा करिब करिब 50 परिवार होला, 50 घर होला, र प्रत्येक घरमा 5-6 जनाको दरले जनसङ्ख्या छ, र लगभग त्यहाँ 250-300 जना पुगे। अब त्यो 250-300 जनाले प्रत्येक दिन गरेको दिशा कति होला, महिनामा कति होला, वर्षमा त कति ट्रकौँ होला, त्यो जम्मै फोहोर यो खुल्ला ठाउँमा यसरी छरिएको छ। त्यो गाउँमा त्यहाँको दुर्गन्धले त्यहाँको मान्छेमा, त्यहाँको वातावरणमा कति नराम्रो असर पारेको होला। अनि यसले हिसाबले गएर सम्झाउनु पर्दैन त तिनीहरूलाई, त्यसरी खुल्ला ठाउँमा दिशा पिसाब गर्नु हुँदैन भनेर? हामीले त्यहाँ गएर सम्झाएको पनि हो, त्यहाँको मान्छेहरूसँग बसेर सामूहिक छलफल पनि गरेको। सबैलाई नमस्कार, म सहजकर्ता, म यो खाने पानी सरसफाइ विषयमा काम गर्छु। आज हामी जुन उद्देश्यले यहाँ भेला भएका छौँ त्यस विषयमा छलफल गरौँ। अनि भनिदिनुहोस् त सहजकर्ताज्यू, उहाँहरूलाई खुल्ला दिशा पिसाबले गर्दा हाम्रो गाउँ घरलाई कति नराम्रो असर गरेको छ भनिदिनुहोस् त उहाँहरूलाई। सुन्नुहोस्, 1 ग्राम दिशामा 1 करोड भाइरस हुन्छ, 1 लाख ब्याक्टेरिया हुन्छ, अनि 1000 जुकाको अन्डा हुन्छ। त्यो हाम्रो मुखमा पर्यो भने हामी बिरामी भयौँ। अझ दिशा पानीमा मिसियो भने, पानी दूषित भएर सारा गाउँले खायो भने सारा गाउँले बिरामी हुन्छ। ल सुन्नुभयो, यसले वातावरणमा कति असर पारेको हुँदो रहेछ। ल हेर्नुहोस् हरिलालजी, यो तपाईँहरूको गाउँको नक्सा हो, अनि यो पहेँलो पहेँलो के हो तपाईँहरूलाई थाहा छ? यो दिशा हो, दिशा यो कहाँ कहाँ कसरी कसरी कस्तो कस्तो ठाउँमा पुग्छ भन्न सक्नुहुन्छ तपाईँहरू? कहाँ जान्छ भन्नु नि एलडिओ साहब, कति त खेतमै सुकेर त्यत्तिकै हराउँछ, कति हावाले उडाएर बस्तीमा पुर्याउँछ, अब कति जनावरहरूले कुल्चिएर घर घरमा पुर्याउँछ। यसरी नै दूषित भइराखेको छ तपाईँहरूको गाउँ, र तपाईँहरूले गरेको फोहोरको कारणले गर्दा अरू गाउँ पनि यस्तै दूषित हुँदैछ। तपाईँको छोरी बुहारीहरूलाई यदि कसैले छोइदियो भने तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस् त? हाम्रो छोरी बुहारीलाई कसैले जिस्कायो भने साला 1 लाख मार्छु जुत्ता लगाएर। अनि तपाईँहरूको गाउँ घरका चेलीबेटीहरूले यसरी खुल्लेआम दिशा गर्दाखेरि गाउँको युवाहरू आँखा चिम्लेर त हिँड्दैनन् होला नि? अनि तपाईँहरूको छोरी बुहारीहरूको गोप्य अङ्ग देखियो भने तपाईँहरूको लाज कहाँ जान्छ? रमसरम बात गर्छ। जुन फुल देवतालाई चढाउनुहुन्छ तपाईँहरू, त्यो फुल झिङ्गाले दिशा टेकेर आएर बसेको हुन्छ। अब त्यो फुल देवतालाई चढाउँदाखेरि धर्म हुन्छ कि पाप हुन्छ ल भन्नुहोस् त? तिमीहरू दुर्गन्धपुरको मानिस र सुँगुरमा के फरक छ? कहाँ सुँगुर, हामी उस्तै हुन्छ, सुँगुर यसरी हिँड्छ, यसरी हिँड्छ, हामी त्यसरी हिँड्छौँ। सुँगुरको मुख यस्तो छ, हाम्रो मुख यस्तो छ, सुँगुर कराउँछ, हामी त्यसरी कराउँछौँ। केही फरक छैन, सुँगुर फोहोर मैला भएको ठाउँमा गएर खान्छ, तिमीहरू झिङ्गा खुट्टामा टाँसेर आएको फोहोरहरू मुछेर खान्छौ। आफै सुँगुर जस्तो हुनुहुन्छ बुढा, हामीले सुँगुर भन्छ,
एक रात मार्छु साल जुत्ता लगाए। ओ हरिलाल, तोरा सिया बाहर में जाके दिशा पिशाब कर छ, अब चर्पी बनावे पड़तो। लब हाम्रो कुरा सुन्नुस्, हामी जो दुर्गन्धपुरको मान्छे छ, ओ दिशा ही गर्दैन, ओ पिसाबै गर्दैन। ओ दिशा पिसाब नगर्ने मान्छेको लागि चर्पी किन चाहियो? किन बनाउने चर्पी? हाँ, किन बनाउने चर्पी? दिशा गर्दैन, पिसाब फेर्दैन। कहाँबाट गर्छ एलडीओ साहब? न चावल छ, न पिठो छ, अनि कहाँबाट खान्छ, अनि कहाँबाट निकाल्छ? खाने कुरा भएन निकाल्छ। पहिले चामल देऊ, रोटी देऊ, हाँ, त चामल खान्छ, रोटी खान्छ, अनि निकाल्छ, अनि चर्पी बनाउँछ। यो सब तिमीहरू सुगन्धपुरको मान्छेले गरे। आफ्नो गाउँमा खान्छ, हाम्रो गाउँमा आएर दिशा गर्छ, आफ्नो गाउँ सफा गर्छ, हाम्रो गाउँ फोहोर गर्छ। बुझ्नु भयो नि? तिनीहरूलाई सम्झाउन बुझाउन भने केही गरि सकिएन। म एलडिओले नसकेर तपाईँ सिडिओलाई बोलाएको। चर्पी बनाउने कुरो त तिनीहरूका लागि व्यापार जस्तो पो भइसक्यो। चर्पी बनाउने भनेर पैसा लान्छन् पनि, तर पैसा लगिसकेपछि खोइ के गर्छन् गर्छन्। नियतै खराब छ, के गर्ने? अब सम्झाएको हो नि, सक्नेले आफ्नो घरमा चर्पी बनाऊ, नसक्नेको लागि दाता खोजौँला, बरु हामी पनि केही सहयोग गरौँला भनेर भनेको खोइ कुरै सुन्दैन। अब हाम्रो यो सुगन्धपुरको कुरा हेर्नुहोस्, सबैको घर घरमा आफ्नो चर्पी छ, बाटोघाटोमा राम्रो सरसफाइ छ, अब स्वास्थ्य चौकी छ, स्कुल छ, पुस्तकालय छ, खाने पानीको राम्रो व्यवस्था छ। अब खोइ तपाईँहरूको गाउँमा यस्तो बन्दोबस्त छ? अब यही गाउँको छिमेकी गाउँ दुर्गन्धपुरमा चाहिँ केही बन्दोबस्त छैन, त्यस्तो पनि हुन्छ क्या? यो सबै तपाईँले भन्नुभएको चाहिँ नियतकै कुरा हो कि? अब चर्पी बनाउनु भनेर पैसा दियो, त्यो पैसा खाइदियो, अनि अर्को साल फेरि चर्पी बनाएको छैन भनेर फेरि पैसा दिनु लग्यो, त्यो पनि खाइदियो, अनि वर्षै पछि आइरहन्छ। यस्तै हो काम गर्दै जाने भन्दा नि यिनीहरूले। के गरेर ल्यायो चिया चियापत्ती र चिनी मात्र? के पानी नराखेको नि के? कि तपाईँहरूलाई पनि त्यस्तै हो? हामी सबैको यस्तै हो कि? जिन्दगीमा कहिले खाएको छ नि यस्तो? त्यो गन्धपुरीहरूले खुला दिशा गरेर पानीको मुहान नै फोहोर गरिदियो। अब हामीले पानी पियो कि बिमारी परिहाल्छ, त्यसैले हामी पानी पिउनै छोडिदियो। हामी तरकारी पनि तारेर खान्छौँ, अब चामल पनि हामी भुटेर खान्छौँ। यहाँको पानी खायो भने त गाई गोरु शुद्ध बिमारी हुन्छ। हामीहरू त पानी पिउन पनि परको गाउँमा जान्छौँ, त्यहीँ पिएर आउँछौँ। भनेपछि त्यो दुर्गन्धपुरको मान्छेलाई गएर एकपल्ट सम्झाउनै पर्यो, सम्झाएर पनि भएर पनि बेसकिन थर्काउनु पर्यो, सब चौपट गरिदियो, बर्बाद गरिदियो। अरे यो सुगन्धपुरको मान्छेले के गर्न खोज्यो? केही समझमा आउँदैन। अरे हामी जो ठाउँमा दिशा गर्थ्यौँ त्यो ठाउँमा झन्डा गाडी। हामी मन्त्री हो? हाँ, हामीले दिशा गरेको ठाउँमा किन झन्डा गाड्यो? हामी मन्त्री हो? अरे मैले त सुनेको सिडिओ साहब जो आउँदै हुनुहुन्छ रे, अरे यो ठाउँलाई खुला दिशा मुक्त क्षेत्र घोषणा गर्ने रे, सबको घरमा चर्पी बनाउन लगाउने रे। एक लात मार्छु जुत्ता लगाएर कहाँ चर्पी बनाउने? चर्पी बनाउनु हुन्छ? चर्पी जो बनायो भनेदेखि आम्दानीको जो द्वार छ सब बन्द भइजान्छ। गाउँमा बोराहरू आउँछ, चर्पी बनाउन पैसा दिन्छ। यसपालि 3-15 हजार रुपियाँ चर्पी बनाउन, मैले पनि 7 हजार जो पाएँ। त्यो गोराहरू आउँछ चर्पी देख्यो भने कहाँ पैसा दिन्छ? सब व्यापार चौपट भइजान्छ। त्यो हामीले के भन्नुपर्छ? ससुर र बुहारी एउटै चर्पीमा दिशा गर्न जानु हुँदैन, हाम्रो संस्कारको खिलाफ हुन्छ, हाम्रो संस्कारमा दिशा गरेको हुन्छ। भाइ साला जबरजस्त गर्छ त, एक लात मार्छु जुत्ता लगाएर। कस्तो गन्धाउने तै अक्सिजनको सिलिन्डर लिएर आएर बुद्धि पुऱ्यायो वा? गाउँको नाउँ त गन्ध अनुसार मिलाएर राखेर छ, दुर्गन्धपुर। Ча-ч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 а
यो बस्तीको एक एकजना मान्छेलाई त्यहाँ चौकमा फेला गर्नु यो यो घर कसको बयासीलाल बोलाउँछु बयासी अँ बयासीलाल बयासीलाल यो त छैन कि यो घर कसको नि यो कुखुरा बोलाऊ ए कुखुराले बोलाउनु पर्दैन भाइले अनि अनि यो घर कसको यो शनिलाल बोलाउनुहोस् शनिलाल हो शनिलाल शनिलाल यहाँ छैन कि कहाँ जान्छ यो गाउँको मान्छेहरू उता छ उता यो त मुख्य त्यो बदमास हरिलाललाई भेटौँ त यही हो त हरिलालको घर यही हो हजुर यही हो हरिलाल हरिलाल ए हरिलाल ओ हरिलाल हरिलाल ओ हरिलाल ओ हरिलाल सिडी छ अक्सिजन सकिन लाग्यो जस्तो छ अक्सिजन सिजन लाग्यो हजुर ओहो फर्कनलाई अक्सिजन नपुग्दाखेरि ओ हरिलाल हामी पछि आउँछौ है यहाँ छोड्दैनौ तिमीले मेरो विचारमा यो मान्छे कोही हो लाग्छ कहीँ फिल्मको हिरो जस्तो छ फिल्मको हिरो होइन बाबुजी मलाई त लाग्छ यो डान्स गर्ने व्यक्ति हो अब हाम्रो गाउँमा डान्सको सुटिङ भइहाल्छ हामी पनि नाच्ने प्रणाम काका पाइलागो अरे कौन हो अरे चिन्नु भएन काका म बबुलु हे बबुलु प्रणाम अरे काका प्रणाम काका प्रणाम यो बबुलु अनि काका के छ गाउँको हालचाल सब ठिक छ न म अरबबाट भर्खरै आउँदैछु नि बुवा कति धेरै सोना लगाएको तिमीले अरे देख त यसको बाल बबुवा एउटा कुरा बताइदेऊ त भन्नुहोस् न काका अरबमा कति पैसा कमायो तिमीले 5-6 लाख त कमायो काका बाप रे बाप 5-6 लाख हजुर तैँले कहिले कमाउँछस् रे 5-6 लाख 1 लाख मार्छु जुत्ता लगाएर अनि सोना पनि त कमाएको छ तिमीले सोना कति कमायो बबुआ सोना त काका के बात गर्नु 1.5 किलो त कमाइहालियो नि बाप रे बाप 1.5 किलो सोना हजुर तैँले कहिले कमाउँछस् रे 1.5 किलो सोना 1 लाख मार्छु जुत्ता लगाएर बबुआ हजुर काका यो मेरो छोरा छ हजुर उसको पनि अरब पठाइदिनु पर्यो उसको लागि के गर्नुपर्छ अरे काका भइहाल्छ नि चिन्ता किन गर्नुहुन्छ एउटा पासपोर्ट न बनाउनु छ पासपोर्ट त पासपोर्ट के हो रे अरे ऊ विदेश जाने पुस्तक हुन्छ नि हो ऊ हरियो हरियो पुस्तक फोटो टासेको हुन्छ उसैको बात गर्छ यो पासपोर्टको सेलाई भन्छ के 4-5 हजार लागिहाल्छ नि काका 4-5 हजार ओ 4-5 हजार त हामी त खर्च गर्छौँ कहाँ पाइन्छ ऊ पासपोर्ट हाम्रो यो हटिया बजारमा खरिदनको पाइन्छ होइन होइन काका ऊ त सिडिओ कार्यालय जानुपर्छ नि सिडिओ कार्यालय ए सिडिओ कार्यालय कहाँ पासपोर्ट बनाउँछ सिडिओ कार्यालय त हिजो आज चर्बी बनाउँछ हामीले चर्बी बनाउनु लगाइरहेको छ कसरी जाने हो सिडिओ कार्यालय अरे फिकर कहाँ गर्नुहुन्छ तपाईँ
अरे सीडीओ कार्यालयमा अरे मेरो मान्छे छ, अरे मेरो बेटालाई पनि पठाइहाल्छु, अरे बाबु आहाको बेटा सँगसँगै आउ न। हाम्रो छोरा अरब जान्छ रे, हाम्रो छोरा अरब जान्छ रे। ए बबुआ। हजुर काका। भनिदेऊ त तिमीले त्यो 4-5 लाख रुपियाँ केमा खर्च गर्यौ? अरे काका, त्यो 4-5 लाख रुपियाँ नि त्यो सुगन्धपुरमा 4-5 कट्ठा जमिन किनिलियो नि। सुगन्धपुरमा 4-5 कट्ठा जमिन किनेको? अँ काका। बाप रे बाप। अरे तैँले कहिले किन्छस् रे सुगन्धपुरमा 4-5 कट्ठा जमिन? 1 लाख मार्छु जुत्ता लगाएर। त बबुआ, हजुर, त तिमीले कहेको हो सुगन्धपुरमा जमिन किन्न जान्छ? आफ्नै दुर्गन्धपुरमा जमिन त जति भने पनि थियो किन्नको लागि। यस्तो गनाउने, जहाँ पनि दिशा गर्ने, फोहोर ठाउँमा पनि कहीँ बस्ने हो काका। सुगन्धपुरमा हेर्नुहोस् त, सबै चर्पी छ, कति राम्रो छ त्यहाँ। 1 लात मार्छु जुत्ता लगाएर त अरब गएर तिमी त सिडिओ भएर आउँछ? सिडिओले जे भन्छ तिमी त्यही बोल्छ? यस्तो फोहोरमा बकरी जस्तो पुटुर पुटुर हाँक्दै हिँड्छ सबैजना, यस्तो फोहोरमा बस्ने? हामी त बस्दैन यस्तो। बस त, आफै बसिराख। 1 लात मार्छु जुत्ता लगाएर। त्यो मान्छेको होइन, त्यो मान्छेको होइन, भैँसको हो, भैँसको हो, त्यो भैँसको हो, भैँसको हो। यस्तो गनाउने, बाप्रे बाप्रे। त्यो इसीले त हाम्रो छोरालाई पनि तिमीले अरब लगिदेऊ भनेको, हाम्रो छोरालाई अरब लगिदियो। पठाइदेऊला, पहिले पासपोर्ट त बनाऊ, पासपोर्ट। यस्तो यस्तो गनाउने, मारे मारे माए मर गए। पासपोर्ट बनाउने, पासपोर्ट बनाउने रे, पासपोर्ट बनाउने। हाम्रो छोरा अरब जान्छ, हाम्रो छोराले पनि 5 किलो सुन कमाएर ल्याउँछ, 5 लाख रुपियाँ कमाएर ल्याउँछ रे, पासपोर्ट बनाउने। दुर्गन्धपुरको समस्या कसरी समाधान गर्ने होला? अब कसरी समाधान गर्ने भन्ने हो, गएर सम्झाउने हो, बुझाउने हो, पढाउने हो, भएन भने तर्साउने हो, त्यही होइन? छिटो छिटो छ, दुर्गन्धपुरको मान्छेहरू छोराको पासपोर्ट बनाउनलाई हुल बाँधिरहेका छन्। हो, मौका यही हो, तिनीहरू एकजनालाई पनि पासपोर्ट नदिनु। कहाँ छन् तिनीहरू? तिनीहरू हेर्नुहोस् त बाहिर। सिडे साहब, ऊ त्यहाँ हेर्नुहोस् त सर, ऊ त उतो उतो छ नि, पहेँलो कमिज र टाउकामा फेटा बाँधेको मुख्य बदमास हरिलाल भन्ने त्यही हो सर। चर्पी बनाउँछु भनेर पैसा लाने, सामान लाने, तर चर्पी चाहिँ नबनाउने, गाउँका मान्छेलाई भड्काएर हिँड्ने, 1 नम्बरको फटा छ सर त्यो। तिनीहरू सबैले यहाँ पठाउनु, पठाइदियो। अब यिनीहरूलाई ठिक पार्नुपर्छ सर। हामीले सुनेको थिए त्यो हजुर हाम्रो घरमा आउनुभएको थियो, हामी घरमा नभएको उही थाहा पाएर त हामी हजुरलाई प्रणाम गर्न दुर्गन्धपुरमा त गनाउने भनेको यिनीहरू मान्छे छ त गनाउँछ। प्रणाम गरी अहिले फर्केर हजुरको प्रणामको अलावा हाम्रो हजुरको एउटा कुरा बिन्ती छ। के के? हाम्रो छोरा, हाम्रो मेरो छोरा हजुर बाहर छ, गाउँको पनि एक दुईजना छ। छोरा के त देखिहाल्यो, जाऊ जाऊ भइहाल्छ। हाम्रो छोरा हजुर त्यो अरबमा गएर हजुर पैसा कमाउन चाहन्छ, त उसको लागि त्यो चाहिन्छ। फोटो टाँसेको हुन्छ किताब हजुर, के भन्छ? पासपोर्ट, पासपोर्ट हजुर, पासपोर्ट हजुर, पासपोर्ट। अरब जानलाई पासपोर्ट चाहियो? त्यहाँ अरबमा त खुल्ला ठाउँमा दिसा पिसाब गर्नु पाइँदैन, चर्पीमै गरी दिसा पिसाब गर्नुपर्छ, जानिन्छ? चर्पीमा दिसा गर्नु जाने छ?
हजुर ऊ जान्नु भएको छ, हाम्रो छोरा जान्नु भएको छ, त्यो ऊ गाह्रो काम त होइन हजुर, एउटा लोटा लियो हजुर, यो लोटा के लोटा लिएर गयो हजुर, सफा गरेर लानु है, दरवाजा खोलिदियो, त्यो बिदर गयो, लोटा राखिदियो त्यो जमिनमा, आफू पनि यसरी बसिदियो, यसरी बसेपछि नि हजुर त्यो कनिदियो, निकालिदियो, धोइदियो, बात खतम, त बाह्र निक्लियो, त जान्नुहुन्छ अनि जानिन्छ भने किन नबनाएको त चर्पी? बात के हो नि हजुर, अब ऊ सासु हो ससुरा हो बुहारी, अब एकै ठाउँमा चर्पीमा जान मिल्दैन हजुर, संस्कारको खिलाफ छ हजुर। अब सासु बुहारी सबैले एकैचोटि पो त चर्पीभित्र जानु हुँदैन, त्यस्तो रुढीबारी कुरा पनि गर्ने हो, पालो आलो पालो गरेर गए त भइहाल्छ नि। एक लात मार्छु जुत्ता लगाएर हजुर, ओ बात छैन हजुर, ओ बात छैन, ओ बात छैन, ओ मुख बात के छ भने हामीसँग पैसा छैन। ए हरिलाल, पैसा नभएर चर्पी नबनाएको भन्न तिमीलाई लाज लाग्दैन? पाँच छ चोटि त पैसा सामान लगिसकेका छौ, फेरि भएन कोही विदेशी गाउँमा आयो भने हुजुर चर्पी बनाउन भनेर सहयोग लिन्छौ, तिमीलाई लाज लाग्दैन यस्तो कुरा गर्न? हजुर आखिरबार हजुर एउटा सहयोग मिलाइदिनु। चर्पी एउटा बनाउने पनि सहयोग टाकेर बस्ने हो त, आफैले बनाउनु पर्छ नि, जो साँच्चीकै गरिब छ, जोसँग पैसै छैन जग्गै छैन भने पो त छर छिमेकी सहयोगीहरू सामाजिक सङ्घ संस्था समुदाय यता उता अरूले मिलेर बनाइदिन्छ, यहाँहरू त अब बनाउनै नसकिन्छ होइन, त्यस कारण चर्पी बनाउनु भयो बनाउने, होइन भने म एकजनालाई पनि पासपोर्ट त दिँदैदिनँ ल, मैले भन्ने भनेपछि भने भने त्यसो नभन्नुहोस्, म विदेश गएर जुन पैसा कमाउँछु त्यो पहिलो किस्ताले बाबुजीले गाउँमा चर्पी बनाउनुहुन्छ, नभए त्यहाँ मेरो साथीहरू पनि बाहिर छ सोधिहाल्नुहोस्। ए मदना हो कि होइन? होइन, चर्पी एउटा बनाउनलाई अरबबाट पैसा आउनुपर्छ, कति कति पैसा लाग्छ? चर्पी भनेको 500 पनि बन्छ, 500,000 पनि बन्छ, 500 रुपियाँ पनि खर्च गर्न सकिँदैन चर्पी बनाउनलाई? कहाँ देख्नु हजुर, गरिब मान्छे हजुर कहाँ पाउनु, उसले पैसा पठाउनुहुन्छ त हामी चर्पी बनाउनुहुन्छ, त्यसपछि त्यो चर्पीमा त्यो हामी त्यो रातो रिबन लगाउँछु, त सिडियो साफ बोलाउँछु, त काटिदिएर उद्घाटन गर्छ। यसो गरौँ यसले यिनीहरूलाई अरबबाट आएको पहिलो किस्ताबाट है चर्पी बनाउँछौँ, आफू पनि बनाउँछौँ, गाउँलेलाई पनि बनाउनु लाउँछौँ भनेर एउटा बोलियो कागज गराउनुहोस्, तपाईँले सही गराउनुहोस् है, अनि त्यसपछि म पासपोर्ट दिउँ। हुन्छ, पहिला कागजमा सही गर्नु, हामी अङ्गुठा छाप हानिदिन्छ। ल ल तिमीहरू विदेश जाने, हामी चाहिँ तिमीहरूको गन्ध सुँघेर बस्ने, तिमीहरू चाहिँ पैसा कमाउन विदेश जाने, लु त गई हेर त कसरी हेरौँ त। एक लात मार्छु जुत्ता लगाएर। तपाईँहरूको कुरा सब सुने, सब सुने, तपाईँहरूलाई धेरै दुःख दिए हामीले, त्यसको लागि हामी क्षमा चाहन्छौँ। अब हाम्रो त्यो दुर्गन्धपुर गाउँलाई पनि तपाईँहरूको जस्तै सुगन्धपुर बनाउने, हर हर बासना आउने बनाउने, हाम्रो छोराहरू विदेश जान्छ त पहिले पैसा पठाएपछि त्यो पैसाले के गर्ने? चर्पी बनाउने हो, चर्पी बनाउने, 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 चर्पी बनाउने, चर्पी बनाएपछि त्यो चर्पीभित्र यसो गरेर तिमीहरू त खुल्लामा पनि त यसरी नै त बस्छौ नि। बन्द बनाउ, बन्द बन्द चर्पी बनाउने त चर्पीमा मात्रै दिसा पिसाब गर्ने, बाटो बाटो छोडिदिने, किन हुँदैन? यिनीहरूको हामीले त्यो के भन्छ हो, पासपोर्ट लिँदाखेरि ओ सिडिओ साहबलाई हामीले चर्पी बनाउँछौँ भनेर हामीले कागज गरेको छ अङ्गुठा छाप लगाएर, यसलाई एकचोटि पढिदिनुहोस्, पढिदिनुहोस्, हामी हामीलाई जानु हुँदैन, हामी तपाईँहरूलाई कुनै हातमा पनि यहाँबाट जानै दिँदैनौँ। हेर न कस्तो गनाएका छन्, छि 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 छि, कहाँ गनाउँछ, हामी सुँगुर हो गनाउन? तपाईँहरूलाई के कस्तो मान्छे हो तपाईँहरू, तपाईँलाई सिडिओ साहबसँग गरेको कागजको पनि विश्वास छैन के? यो सिडिओ साहबसँग गरेको कागज त के,
तिमीहरूले भगवानैसँग कागज गरे पनि हामीलाई तिमीहरूको विश्वास लाग्दैन। धेरैपल्ट झुक्याएको छौ तिमीहरूले हामीहरूलाई। हामी चर्फी बनाउँछौँ, हामी एक चर्फी, दुई चर्फी, तिन, चार, पाँच, छ चर्फी बनाउँछौँ। अरू चर्फी नबनाउने गाउँलेलाई पनि हामी चर्फी बनाउन लगाउँछौँ। तपाईँलाई कस्तो मान्छे हो? तपाईँलाई सिधे साफसँग गरेको कुराको विश्वास लागेन भने हेलो प्रणाम सिधे साहब, प्रणाम। हामीहरूले यहाँसँग जो कागज गरेको थियो चर्फी बनाउने भनेर कागज गरेको थियो कि थिएन भन्नुहोस् त। अब हेर्नुहोस् त यहाँका यी मान्छेहरूले हामीहरूलाई हाम्रो चुराहरूले विदेशबाट पैसा कमाएर ल्याउँछन् अनि चर्फी बनाउला भनेको त हामीहरूलाई हाम्रो छोराछोरीहरूलाई विदेश जानै दिँदैन त। पुलिस पठाउनु पर्यो, गस्ती पठाउनु पर्यो। हेलो, यो एकपल्टले जान्दिनु हजुर, उनीहरूले यसपालि पक्का पक्की चर्बी बनाउँछु भनेर कागज गराएछ, सबै सही गरिदिएछ, जान्दिनु। हस् हस्, सिडो साहेबले उहाँलाई छोडिदिनु भन्नुभएको छ, ल लिनुहोस्, जानुहोस् तपाईँहरू। हामी चर्फी बनाउने, हामी चर्फी बनाउने। एक लात माछु जुत्ता विद्यार्थीहरू, तिमीहरूलाई अस्ति मैले दिएको होमवर्क सबैले गरेका छौ होइन? गुड, म एकछिनमा चेक गर्छु है त। तिमी यो स्कुलमा नयाँ विद्यार्थी हो मिस? मिस, मेरो घर दुर्गन्धपुरमा छ, हाम्रो गाउँ एकदमै गनाउँछ अनि फोहोर छ भनेर सरहरू पनि पढाउनै आउन छाड्नु भयो, त्यसैले हामी पढ्नै पाएनौँ अनि यो विद्यालयमा पढ्न पाउँछ कि भनेर आएको। ठिक छ, तिमी त्यहाँ गएर बस्छ है त। थ्याङ्क यू मिस। उसो भए आज हामीहरू सबैभन्दा पहिले स्वास्थ्य र सरसफाइको बारेमा पढ्नेछौँ है त। हेर विद्यार्थीहरू, भनिन्छ नि स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भनेर। यदि स्वास्थ्य राम्रो छैन भने जति पैसा भए पनि काम लाग्दैन। यदि स्वास्थ्य राम्रो छ भने उसले जे काम गरेर पनि खान सक्छ। त्यसैले स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, बुझ्यौ? र स्वस्थ रहन हामीले सरसफाइमा एकदमै ध्यान दिनुपर्छ। त्यसैले खुला ठाउँमा दिसा पिसाब गर्नु हुँदैन। यदि हामीले खुला ठाउँमा दिसा पिसाब गऱ्यौँ भने त्यसको दूषित कीटाणुहरू हावाले उडाएर हाम्रो घरमा ल्याउँछ र हामीले थाहै नपाए त्यो हाम्रो खानेकुरामा पर्छ। हामीले त्यो खानेकुरा खान्छौँ अनि हामीलाई विभिन्न थरीको रोग लाग्छ अनि हामी मर्न पनि सक्छौँ, बुझ्यौ त? मिस, त्यसो भए झिङ्गा हाम्रो शत्रु हो, जहाँ जहाँ पाए त्यही दिसा पिसाब गऱ्यो भने झिङ्गाले त्यसमा टेकेर हाम्रो खानामा पनि टेकिदिन्छ अनि हामीले दिसा पिसाब पनि खान्छौँ। स्याबास, तिमीले फोरी झिङ्गाको बारेमा राम्ररी बुझेको रहेछौ। ल भन त, तिमीले के बुझ्यौ? मिस, हामीले दिसा पिसाब गरिसकेपछि राम्ररी साबुन पानीले हात धुनुपर्छ। खाना खानु अगाडि र खाना खानु पछाडि पनि साबुन पानीले हात धुनुपर्छ है मिस? स्याबास। एकछिन एकछिन, भात खानुभन्दा अगाडि हात धुनु भयो साबुनले? त्यो किन धुने हात? थोडी हात खाने हो, खाने त भात हो, त्यो भात त चामल पहिले धोइसक्यो। भात खाइराख्यो बेला हात मुखमा जाँदैन? मुख बढी भात। हजुरबाले हात नै खानुभयो। ए चुप, एक लात मार्छु जुत्ता लगाएर। कहाँ आँटी खाएको छ? तपाईँको खानामा झिङ्गाले आएर टेक्यो, दिसा पिसाबमा टेकेर आएको झिङ्गा तपाईँको खानामा बसेपछि त्यो खाना के जस्तो भयो? कहाँबाट सिक्छ यो छौडीले यस्तो बात गर्न?
हिजो आज तो स्कूल में जो मास्टर तो आऊदन कसले सीकायो हरिलाल भनेको त हामी हो हरिलाल तपाईं के लाल म सिडियो कार्यालयबाट आएको तपाईंको छोराले अरबबाट पैसा पठाएछ लिन आउनु छ हाम्रो छोरा बन्सीलालले पैसा पठाएको छ उसको बाबुलाई बहुत शुभ समाचार ल्याउनु भयो त हजुर नमस्कार गरे हजुर चिया वा पिएर जानुस् यस्तो फोर ठाउँमा बसेर नि कोही चाहन्छ एक करोड दे पनि खादिन छ छ कसरी जानि होला आड फर्केर एक लात मार्छु जुत्ता लगाएर हाम्रो छोरा बन्सीलालले पैसा पठाउन सुरु गरे अरबबाट त म लिन जान्छु अहिले जान्छु ल तपाईँको छोराहरूले पाँच पाँच हजार रुपियाँ पठाइदिएको छ चर्बी बनाउनलाई ल गनेर लिने अब यो घरमा गएर भोलि नै यो पैसाले खाल्टो साल्टो खनेर चर्बी बनाउने काम सुरु गरिहाल्नु पहिला जस्तो फेरि दारु सारु खाएर सकाउने होइन एक लात मार्छु जुत्ता लगाएर उसको बाउलाई पाँच हजार पठाउने अनि कति पठाउनु पाँच हजारले कस्तो चर्फी बनाउनु कति पठाउनु पाँच हजारले चर्फी बन्छ त्यो खाडल भनेर उसमा टिचा गरेको थियो नि कस्तो चर्फी बनाउने पाँच हजार पाँच हजारले पुगेन कहाँ पुग्छ हजुर अब इँटा खरिद गर्नु पर्यो हजुर सिमेन्ट खरिद गर्नु पर्यो छडो महँगो छ हजुर पाँच हजारले कहाँ पुग्छ पचासौँ हजार लाग्छ हजुर अरू के किन्नु पर्यो टायर टाँच्नु पर्यो कमोड किन्नु पर्यो वास बेसन सिस्टम सबै राख्नु पर्यो पाँच सय रुपियाँ रुपियाँ पुग्छ चर्बी बनाउनलाई स्थानीय सामानहरूबाट बनाउने नि पहिले खाल्टो खन्ने अनि बाँसको टाटी लगाएर त्यो ठडाएर त्यसले छेका बनाउने परालको छाना छाउने अनि खाल्टो सेफ्टी ट्याङ्कीलाई खाल्टो खनेर त्यसमा चित्र राख्ने त्यो मान्द्रो राखेर त्यसको माथि काठ बाँस राखेर ढक्कन बलियो गरेर बनाउने पुगिहाल्यो नि पचास हजार कति टाली टाँसेर ठुलो होटेलको बनाउनु जस्तो छ ल बनाउने फुर्कुरो पैसाले हेर्दै अनुहार हेर्दै बनाउँला कि नभए कन्फ्युज बनाउने है म पुलिसलाई पैसा फिर्ती पठाउँछु त्यो बनाएन भने बनाउने त हामीले सोचेको थियौँ कि छोराले अन्त पचास हजार पठाउँछ पाँच हजार पठाइ तिमीलाई जति पठायो पनि पाउँदैन खानु पर्नेहरूलाई नजाऊ खुरको जाऊ बनाऊ म पुलिसलाई हेरेर पठाउँछु है त्यहाँ बनाएन भने त्यो सबै पैसा फिर्ती लिन पठाउँछु म लाग्छ दोनों मस्त निन्द्रामा छ ओ भैया जंगल को बीच में चोरी हुन्छ क्या छिटो घर जानुस् बाल क्लब के गठन करला इस इठा के मुख्य उद्देश्य जे खुला रूप में हाक्ती मुत्ती ओकरा सिटी पुगी के स्टिंग ठोकी के ओकर बेजत करवी आरा
अपन सैप ईटा गाँव पे बहुत बहुत चर्पी बनाए के कोशिश करवी, ईटा काम अपन के अपन से आज वे से करना शुरू करवी। तो सिर्फ पास न के लगी साउनी चर्पी बनाउनु पर्दैन त। ठाउँै त छैन, कहाँ चर्पी बनाउने? ठाउँ छैन भने ठाउँ नहुनेहरूको लागि सार्वजनिक चर्पी बनाए त भइहाल्छ नि। बनाउनु नि त, हामी पनि चन्दा दिन्छु। नमस्कार, नमस्कार, नमस्कार। तोर घर चर्पी छो? रंजित रे ओते जुलूस में हमरा तो बोला हमरा पढ़ाई से छुटिया नहीं छो, हम नहीं गेलो। हमें तपाईको घर में चर्पी बनाउन भन्न आएका हो। हम जम्मा जगह हो, हमें कसरी कहाँ चर्पी बनाउने भन त? ए, म तेरो छिमेकी हुँ, त चर्पी बनाउँछु मात्र भन न, म 5x5 फिटको जग्गा तिमीलाई दिइहाल्छु नि। त्यसो भए जग्गा दिए म त आजै बनाइहाल्छु नि। बाटो हगुवा हरिलाल छ्या कहाँ म यसरी हग्छु? म यसरी बाटोमा हग्छु? म त नहरमा हग्छु, खेतमा हग्छु, बाँसको खारीमा हग्छु, बाटोमा थोरै हग्छु। म एक लात मार्छु जुत्ता लगाएर, बेइज्जत गर्छु। सब आदमी टोयलेट बनाउँछ, खानको छैन हग्नको चिन्ता। एक लात दिदिन्छु जुत्ता लगाएर टोयलेट। सिडियो आयो, ए सिडियो, सिडियो आयो, सिडियो। पहिला भन्दा धेरै नै समय भइसकेछ सिडियो। यो गाउँ पहिला आउँदा त पहिला टेक्ने ठाउँ थिएन, झन्डै फोरमा चिप्लेर लड्नु भएको थियो। यहाँ पनि टोयलेट भनेको छ। बाबा भर्खर भर्खरै बन्दै रहेछ, बाँस हरियै छ। पहिला आउँदाखेरि त सासै फेर्नु नसकेर कानबाट सास फेर्नु पर्दा रहेछ त्यो।
धेरै जनचेतना आइसक्यो गाउँमा जो होस् खुसी लाग्यो मलाई यो गाउँका सबै मान्छेलाई त जनचेतना आइसक्यो सर तर त्यो एउटा हरिलाल छ नि त्यसमा चेतना आएको छैन त्यसले अहिलेसम्म टोयलेट बनाएको पनि छैन र बनाउँदैन पनि त्यसले जाउँ न त सम्झौँ त्यसलाई पनि हुन्छ जाउँ त्यहीँ गएर सम्झौँ घरै गएर आउँछ हरिलाल ओ हरिलाल हरिलाल ओ हरिलाल खै तिम्रो बाको बा खै हजुर बा माथि लुक्नु भएको छ माथि माथि गएर बेसरी गाली गर्नु न चर्बी नबनाएको भनेर त्यहाँ लुक्नु भएको छ खटियामा तन्ना उडेर आउनुहोस् न बेसरी गाली गर्नुहोस् त हेर नि त्यहाँ बसेको तरिका पनि बोका बस्या हो कि मान्छे बस्या हो बोकाले पलेटी मारेर बस्या जस्तो छ बस्या तरिका कसैले चिन्दैन भनेर त्यसरी बस्या हो हरिलाल अनि लाज लाग्दैन त अरबबाट पैसा पठाउने सबैले घर घरमा चर्पी बनाइसके तिमीले चाहिँ बनाउनु पर्दैन त्यो अरबबाट पैसा पाएकाहरूले कसैले पनि चर्पी बनाएका होइनन् हामी बालबालिकाहरूको पनि एउटा क्लब छ त्यो क्लबले खुल्ला ठाउँमा दिसा पिसाब गर्नेलाई टिन थटाएर सिटी बजाएर बेइज्जतै गरिदिन्छौँ अनि तिनीहरूले लाज मानेर धमाधम चर्पी बनाउनु थाले तर खै के गर्ने आफ्नै हजुरबाउले चाहिँ तलाउनै सकिएन हेलो हजुर नमस्कार सिन्दो साहेब कहाँबाट को बोले हजुर म हरिलालको छोरो बन्सीलाल अरबबाट ए बन्सीलाल ए अँ नमस्ते नमस्ते मैले जुन पैसा पठाएको थिएँ चर्पी बनाउने मेरो बुवालाई दिनुभयो नि त तिमीले पठाएको पैसाले कहाँ चर्पी बनाउनु तिम्रो बाले त्यो पैसाले त तिम्रो बाले रौसी खाएर सबै सघाएको छ नि म अहिले तिम्रै घरमा छु यहाँ तिम्रो बा पनि यहीँ छ सिन्दो सर एकचोटि बाबुजीलाई दिउँ त म कुरा गर्छु ल ल कुरा गर ल हरिलाल गर कुरा त बन्सीलाल के छ हाल खबर उहाँ त्यो गर्मीको त्यो पानी वानी धेरै पिलिनु हँ पानी त खाइहाल्छु नि तपाईँ जस्तो दारू खाने हो र एक लात मार्छु जुत्ता लगाएर तपाईँलाई चर्पी बनाउन पठाएको पैसा फेरि दारू तारी खाएर सिद्ध्याइदिनु भयो होइन त पहिले मेरो बात त सुन बात के भइदियो तँ कि हामी सिडिओ कार्यालय गरेर त्यो पैसा लिएर आए तर मेरो एउटा दोस्तले बोलिदियो कि थोडा हामी दारू पिल्यौँ हामीले थोडा दारू पिले हो उसकी बाद हामी घर जान लागेको थियो तँ जङ्गलमा हाम्रो थोडा निद आइदियो तँ हामी थोडी बेर सुतिदिएँ तँ उही वक्त डकैत भइदियो लाग्छ ढाका सब तपाईँको नाटक नौटङ्की हो नौटङ्की एक लात मार्छु जुत्ता लगाएर हेर्नुहोस् बाबुजी म यहाँ अरबमा चर्पी र बाथरुमको सामान बेच्ने कलर कम्पनीमै काम गर्दछु यहाँका मान्छेले कति राम्रासँग टोयलेट र बाथरुम बनाउँदो रहेछन् कति सफा सुत्ने कोठाभन्दा राम्रो खाना खाने कोठाभन्दा राम्रो तर तपाईँले एउटा सामान्य चर्पीसम्म पनि बनाउनु सक्नु भएन है त तिमी फेरि पैसा पठाऊ हामी चर्पी बनाएर दिसा गरिदिन्छु फेरि पैसा पठाइदिनु अस्तिको पुगेन दारू खाएर खै तपाईँ खुरुका सिडिओसँगले फोन दिनु त हेलो बाबुजी सबैको घरमा चर्पी बनाऊ हाम्रै घरमा खालि बनेन हजुरबाले त चर्पी नै बनाउनु भएन हाम्रो घरमा चर्पी नभएको हुनाले बाल क्लबमा त मेरो बेइज्जतै भयो म जसरी भए पनि घरमा चर्पी बनाउनु लाउँछु बेटी नरौ न तिमी एकचोटि सिडिओ साहेबलाई फोन देऊ त हेलो बुवाले घरमा चर्पी नबनाएर ठुलै भुल गर्नुभएको रहेछ एकचोटिलाई क्षमा गरिदिनुहोस् अब मेरो घरमा चर्पी बनाइदिने जिम्मा यहाँको है त तिमीले यो बच्चालाई फेरि गाली गऱ्यो कुट्यो भने म तिमीलाई समातेर लगेर थुनिदिन्छु म यस्तो चर्पीमा दिशा गर्नुपर्छ भन्ने यस्तो ज्ञानी बच्चालाई बाटोमा हो भने बाटो हो भएर गाली गर्ने बदमास कुचिङ पर
अबदेखि हाम्रा गाउँका मानिसहरूले खुल्ला ठाउँमा दिसा पिसाब गर्न छोडिसके जस्तो छन्। त्यसैले ढङ्ग्रो ठोक्ने सिटी बजाउने काम बन्द गरिदिउँ। यो त देख कार्य कार्य देखाइछु रे। यो त आदमी छ कुन झरा फेर छु कुन हो त नि ए पक्कै दिसा रेको होला। जाऊ जाऊ हामी जाऊ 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 हरिलाल, तिम्रो छोरा बन्सीलालले अरबदेखि पठाइदिएको सामान हो। सिरियो साहब, मेरो विचारमा यो सामान के छ? खै मेरो विचारमा यो एकदमै बहुमूल्य सामान हुनुपर्छ। सुन हुनसक्छ, पैसा हुनसक्छ, चाँदी हुनसक्छ, हिरा मोती जे पनि हुनसक्छ। मलाई पनि उही लागिरहेको छ कि यो सामान बहुमूल्य छ। यो यो पोको पारेको यो कपडा हेर त कस्तो चिलिमिली सुनै सुन टल्किराखेको छ। यो सानो सामान होइन है यो। छोराले ठुलै सामान पठाइदियो, बधाई छ तिमीलाई है। तर हरिलाल, बाटोमा बिचमा नखोल, अरूले देख्ला, डाका लाग्ला, चोरेर लैजाला, तिमीलाई कुटेर लैजाला है। राम्रोसँग लैजाऊ। बन्सीलालले बहुत किमती सामान पठाएको छ उसको बाबुलाई। होस् गरेर लैजाऊ है हरिलाल। है नखोल्नु है, बाटोमा खोल्दै नखोल्नु। भाइ, माल त निकै किम्ती जस्तो छ हजुर। बुझिस्? यो माल जसरी पनि हात हाल्नुपर्छ, बुझिस्? हो दाइ, मेरो विचारमा नि धेरै किम्ती यो सामान छ कि यसलाई जसरी भए पनि लुट्नै पर्छ। भइहाल्यो नि यति चर्बी बनाउनु। के भो के भो है हरिलाल, के भो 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 भने गुहार के गुहार ल गुहार नि त गुहार ल गुहार के गुहार तपाईँको
जो सिडिओ साहेबको कार्यालयबाट यो तपाईँले मलाई दिनुभयो, मेरो छोराले पठाएको, त्यो त्यहाँदेखि त्यो दुई ठोक गुन्डा त्यो मोटरसाइकलमा लखटी लिएको छ, यसैले गुहार अब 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 गुहार सुहार भन्नु पर्दैन, कसैले लुट्न सक्दैन, म छु या पुलिस छ, कसले लुट्छ तिम्रो सामान? पुलिस साहब गुहार ल यहाँ लिएर हरिलाल यहाँ हेर तिम्रो चर्पी कति राम्रो छ, हेर चर्पी बनाएको किन बनाएको छ, किन किन चर्पी किन बनाएको, कसले भनेर चर्पी बनाएको? हामीले बनाएको। किन भनेको? एक लाख दिदिन्छु जुत्ता लगाएर, किन बनाउने चर्पी? चर्पी बन्दैछ घरमा यस्तो राम्रो जुत्ता लगाएर लाद दिन्छु हुन्छ, यो के तिम्रो छोराले के पठाइदिएर छ यसो भने? त्यो त मैले हेरेको छैन, हेर नि त, यो खोलेर हेर न, खोल। कहाँ हेर्छु यहाँ? खोल न, सुन हुनसक्छ, चाँदी हुनसक्छ, पैसा हुनसक्छ, यहाँ म हेरे खोलेर हेर्छु यत्रो मान्छेको अगाडि, मेरो घरमा तपाईँहरू यहाँ नआउनुहोस्, तपाईँहरू यहीँ बस्नुहोस्। आउनुहोस् हजुर, गरिब मान्छेको झुप्पडीमा अब धनी भइदिन्छु अब म। ए मौखी, ए बन्सीलाल कि मै, यहाँ आइज रे, छोराले अरबबाट के पठाउनु भएको? खोलेर हेर न, खोलेर हेर। सिडी साहब बसिदिनुहोस्, हजुर बसिदिनुहोस्, ल ठिक छ, ल खोलेर हेर, खोलेर हेर, खोल त खोलिदिउँ, के पठाएको रहेछ खोलेर हेर न। त्यो सिडिओ साहब मलाई त बहुत डर लागिरहेको छ, किन त मेरो विचारमा यो रुपैयाँ हुनुपर्छ, सुन हो भनेदेखि त त्यो उठाउनको लागि भारी हुन्छ, मेरो ख्यालमा यो रुपैयाँ हुनु होला, होला रुपियाँ होला, सुन पनि हुनसक्छ, खोलेर हेर न, रुपियाँ धेरै सुन अलिकति पनि पठाएको हुनसक्छ नि, खोला ऊ पनि हुनसक्छ साहेब। अगर फेरि यो रुपैयाँ रहेछ भने के गर्ने? रुपियाँ रहेछ भने लगे ब्याङ्कमा लगेर राख्ने, घरमा राख्ने कुरा आउँदैन, यो त रुपियाँ त ब्याङ्कमा राख्ने, त रास्तामा जाँदाखेरि ऊ चाहिँ डकैत भयो भने? डकैत सकेर हुँदैन, म पुलिस पठाइदिन्छु नि मेरो, सिडिओ साहब पुलिसले डकैत गर्यो भने? हे तेरि म छैन, म कारवाही गरिहाल्छु नि, त्यसले खोले सिडिओ, तँ फेरि सिडिओ साहेबले डकैत गर्नुभयो भने? एक लाख दिन्छु जुत्ता फुकालेर, ए हजुर माफ होला, कुरो माफ गर्नु होला, खोल खोल खोलेर हेर, मनमा जे थियो ऊ फुत निस्किदियो, खोल खोलिदिउँ, भगवान् रुपैयाँ हुनुपर्छ, बहुत डर लागेको छ, खोल खोल खोलिदिउँ, खोल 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 हेर। के हो यो? ल पैसा राख्ने भाँडो हो? अयो चिनेन के हो रे, बुझेन के हो यो? एक लाख मार्छ जुत्ता लगाएर, चर्पी हो यो, चर्पी चर्पी हो सिडिओ सर, यो बहुत बडा धोका दियो, राम्रो हो बन्सीलालले बहुत बडा धोका दियो, धोका होइन राम्रो, मैले सम्झेको थिएँ यो सुन होला, त मैले सोचेको थिएँ यो पैसा होला, त चर्फी पठायो यसले, बहुत बडा धोका दियो, बहुत बडा धोका दियो, त सिडिओ साहब म भन्छु, म यो चर्पीमा दिसा पिसाब गरेँ भने मुरलीलालको छोरा होइन कुताको छोरा हो, हेर म कुताको छोरा, हेर हेर हरिलाल, कुत्तालाई पनि सिकायो भने सबै कुत्ताहरूले गरेर एकै ठाउँ दिसा पिसाब गर्न जान्छ, बुझ्यौ? तिमी जस्तो होइन, तिमी पो त बाहिर बाहिर पिसाब गर्छौ, दिसा गर्छौ, सिडिओ साहब बहुत बडा धोका दियो, बहुत बडा धोका दियो, आहा हाम्रो घरमा पनि चर्पी बन्ने भयो, चिठी पनि रहेछ, चिठी छ, पढ पढ चिठीमा के लेखेको रहेछ? बाबुजी हरिलाल ज्यू प्रणाम, बाबुजी पैसा पठायो भने तपाईँले खर्च गर्नु होला भनेर मैले यहीबाट चर्पी बनाउने सामान किनेर सिडिओ साहबलाई घरमा दिनु भनेर पठाएको थिएँ, घरमा सफा चर्पी बनाउनु होला, हाम्रो गाउँलाई खुल्ला दिशा मुक्त गाउँ बनाउनु होला। देख्यो ल, अब हरिलाल अब बाहिर चर्पी बनाउने काम सबै सकिसक्यो,
खालि यो पानी एउटा राख्नु बाँकी छ, ल हिँड लिएर हिँड ल जाउँ। त्यो सिडियो साहब मैले भनिसकेँ, त म गएँ भने कुताको छोरा हो, एक लात दिन्छु जुत्ता फुगालेर, नि नलाने लिएर नजाने ल मैले दिनुपर्ने मान्छे चर्पी बनाउने पैसाले रक्सी खाने एक लाख मार्छु जुत्ता लगाएर। म भन्छु उहाँ को हुनुहुन्छ। हजुर, हामीलाई ऊ नडिया छ, उसले काटिदियो। हजुर, नडियाले काटिदियो, यहाँ पनि काटिदियो, यहाँ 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 सब जग्गा काटिदियो हजुर। नडियाले स्यालले हजुर, ऊ स्याल हजुर, हामीले सुनेको थिएँ त्यो सुई लगाउनु पर्छ, नै त ऊ नडिया जस्तै कराएर ऊ आदमी मर्छ, हामीले सुनेको थियौँ। हो तपाईँलाई यस्तै रेबिजको सुई छवटा लाउनु पर्छ। बाबु छवटा छवटा छ बार त हामीलाई बहुत दुख छ हजुर, हामीलाई बहुत दुख छ, हामी देख्न सक्दैनदेखि हामी कहिले पनि मैदानमा दिसा पिसाब गर्दिन, चर्पीमा मात्रै दिसा पिसाब गर्छु, अबदेखि जहिले पनि चर्पीमा मात्रै दिसा पिसाब गर्छु, देखि हामी जहिले पनि चर्पी प्रयोग गर्छु, अब देखि हामी जहिले पनि चर्पीमा दिसा पिसाब गर्छु, यस सभाका प्रमुख अतिथि प्रमुख जिल्लाधिकारी ज्यूलाई दुई शब्द राखिदिनुका लागि अनुरोध गर्दछु। आज म सबभन्दा पहिले यो दुर्गन्धपुर गाउँको छिमेकी गाउँ सुगन्धपुरका वासी सबै दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने सुगन्धपुर गाउँका दाजुभाइ दिदीबहिनीहरूले आफ्नो गाउँलाई मात्र सफा गर्ने काममा सीमित नराखिकन आफ्नो छिमेकी गाउँ यो दुर्गन्धपुर गाउँमा समेत सफा गर्नको लागि, चर्पी बनाउनको लागि र खुल्ला दिसा पिसाब मुक्त गाउँ बनाउनको लागि ठुलो सहयोग गर्नुभएको छ उहाँहरूले। त्योभन्दा पनि अझ अलिकति बढी धन्यवादमा आज सम्मानित हुनुहुने यो बाल क्लबका बाल बालिकाहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने यो बाल बालिकाहरूले यसरी दुःख गरे, यसरी मेहनत गरे कि उनीहरूकै पहलले गर्दाखेरि दुर्गन्धपुरमा घर घरमा चर्पी बन्यो र यो दुर्गन्धपुर आज सुगन्धपुरमा परिणत हुन पुग्यो र यो जिल्लाकै सबै गाउँहरूमध्येमा सबभन्दा कान्छो खुल्ला दिसा पिसाब मुक्त गाउँ बनेको छ यो गाउँ दुर्गन्धपुर। अब आजदेखि यो दुर्गन्धपुर गाउँ को नाम परिवर्तन भएर सुगन्धपुर भएकोमा सबैले खुसियाली मनाऊ र सबै बालबालिकाहरूलाई यो सुगन्धपुर लेखेको तुलमा फुल ल्याएर छर्नको लागि म अनुरोध गर्दछु। <दाता पुरी। laughs>
त्यहाँ जाने ठुलो मन थियो, तर कुन नाक लिएर जानुहुन्छ बेकार भइदियो। अब देखि म पनि जहिले पनि चर्पीमा मात्र दिसा पिसाब गर्छु। अरे कसैले चर्पी बाहिर दिसा पिसाब गरेको देखेँ भनेदेखि एक लाख मार्छु जुत्ता लगाएर। अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनु होला।